इसमें यो वर्ष भारत बट आने सभी भाग ठूल तह को भेटघाट यही अब हमने इसमें चाहे हमारा विशेषकर विकास का सहायता का विषय में नहीं धेरै कुरा गरेका छौं। हमें कनेक्टिविटी में बड़ी जोड़ दिया छौं। कनेक्टिविटी अंतर्गत हम हवाई यात्रा को कनेक्टिविटी को कुरा छ। त्यसमा चाहिँ अब एयरपोर्ट अहिले हामीले बनाइरहेका छौं हैन, त्यसलाई कसरी सुचारू बनाउने, त्यसमा त रुटहरू खोल्ने का कुराहरूदेखि लिएर होइन ट्रेडमा कहिलेकाहीँ हामीले ट्रेड ब्यारियर भोगेका छौँ नि त, हामीलाई थाहा नभइकन कहिलेकाहीँ चाहिँ इन्डियाबाट आउने सामानहरू आउँदैनन्, रोकिन्छन्। त्यसलाई चाहिँ कसरी सुचारू बनाउने, सुनिश्चित गर्ने र थाहा नभइकन बेला बेलामा टुक्रिने त्यो फ्लो भइरहेको हुन्छ, बिचमा कहिलेकाहीँ रोकिने, त्यसलाई कसरी चाहिँ मिनिमाइज गर्ने भन्ने विषयमा पनि कुरा भएको छ। अब पावर ट्रेडको हजुरहरूलाई थाहा छँदैछ, हामीले विद्युतको सन्धि गरेका छौँ, मतलब एग्रिमेन्ट गरेका छौँ, त्यसमा हामीले चाहिँ हामीले उत्पादन भएको बिजुलीहरू बिक्री गरिराखेका छौँ, त्यसलाई कसरी अझै बढी बलियो बनाउने भन्ने खालका कुराहरू छन्। विशेष गरिकन बाहिर ट्रेड यो हाम्रो द्विपक्षीय सम्बन्धलाई दह्रिलो बनाउँदै त्यसपछि चाहिँ विकासका सहायताहरूलाई कतिपय अवस्थामा हामीले एग्रिमेन्ट गरिसकेका परियोजनाहरू हामीले चाहिँ त्यसलाई सफल रूपमा कार्यान्वयन गर्नको लागि सकिरहेका छैनौँ, डिले भइरहेको छ। त्यो डिलेलाई कसरी चाहिँ एड्रेस गर्ने, त्यसपछि अब इन्भेस्टमेन्टको वातावरण कसरी बनाउने, अझ मैले त दुईवटा कुरा स्पेसिफिकली चाहिँ यो जलवायु परिवर्तनबाट जुन हाम्रो भारत पनि हामी पनि साउथ एसियाका विभिन्न देशहरू चाहिँ एउटा एकदम भल्नरेबल एकदम जोखिमपूर्ण अवस्थामा छौँ, सायद अब साउथ एसिया लेभलको एउटा दोहोरो संयन्त्र बनाएर विश्वको यो जलवायु परिवर्तन सम्बन्धी डायलग गर्ने फोरमहरूमा हाम्रो कसरी एउटै भोइस बनाएर लिएर जाने, त्यो सम्बन्धमा केही गर्न सकिन्छ कि भन्ने विषयमा पनि हामीले कुरा गरेका छौँ। धेरैजसो चाहिँ भइराखेका विकासका आयोजनाहरूलाई कसरी सफल बनाउने, कसरी प्रभावकारी बनाउने, कसरी प्रभावकारी कार्यान्वयन गर्ने, हाम्रा भइरहेका इस्युहरूलाई कसरी भइरहेकै हाम्रा एक्जिस्टिङ जुन संयन्त्रहरू छन् त्यसलाई चाहिँ अलि परिचालित गरेर डायलग गर्दै कसरी अगाडि बढाउने, यस्तै विषयमा हो हामीले आज धेरै कुरा गरेको चाहिँ। यो दुई तहको भएको छ, एउटा चाहिँ हालै बिहान हाम्रो मन्त्रालयबाट एउटा टोली बनाइएको थियो, बाटा टोली भन्दा पनि छलफल गर्ने टोली भनौँ न, अनि त्यो दुईवटा टिम बिच बसेर एक एकवटा सवालमा कुरा गर्नुभएको छ। त्यो एक एकवटा सवाल भनेको विकासका विभिन्न पाटाहरूमा, विकासको सम्बन्ध, बायोलेटरल सम्बन्ध, मल्टिलेटरल सम्बन्धमा भएका विभिन्न पाटाहरूमा एक एकवटा एजेन्डामा मिहिन तरिकाले बसेर कुरा गर्नुभएको छ। त्यसपछि मसँग त कर्टेसी कल हो, अब कर्टेसी कलमा उहाँले आएर एउटा सौहार्दपूर्ण रूपमा वातावरणमा बिहान के छलफल भयो भन्ने कुरा सुनाउनु भएको हो, र हामीले पनि अब सम्बन्ध हाम्रो दुईवटा छिमेकी बिच एक संसारमा उदाउँदा छिमेकीहरू बिचमा छौँ हामी, त्यही भएर हामी यसलाई एकदम गौरवपूर्ण अवस्थामा पनि छौँ। यो छिमेकीहरूलाई हामीले कसरी छिमेकीहरूसँगको सम्बन्धलाई राम्रो बनाउन सक्छौँ भन्ने विषयमै हाम्रो पहल हो। सचिव स्तरको वार्ता भइसकेको छ बिहान, त्यो सचिव स्तरको वार्तामा चाहिँ हाम्रो मन्त्रालयबाट र विभिन्न हाम्रो नेपाल सरकारबाट भनौँ न, नेपाल सरकारका विभिन्न निकायहरूबाट प्रतिनिधि गरेको एउटा प्रतिनिधि मण्डल बनाइएको थियो, त्यसपछि उहाँहरूको पनि एउटा प्रतिनिधि मण्डल, त्यो दुइटै प्रतिनिधि मण्डलको मिहिन रूपमा एकदम मसिनोसँग छलफल भएको छ। त्यो एउटा भयो, त्यसपछि उहाँले गर्नुहुने अरू भेटघाटहरूमा त अब मसँग भेट्नु भएको छ, सायद प्रधानमन्त्रीलाई भेट्नुहुन्छ होला, अनि यो सत्तारूढ दलका नेताहरूलाई भेट्नुहुन्छ होला, प्रतिपक्षको नेतालाई पनि भेट्नुहुन्छ, सायद राष्ट्रपतिजीलाई पनि भेट्नुहुन्छ, यसरी चाहिँ उहाँले अरू भेटघाटहरू गर्नुहुन्छ। तर मुख्य कुरा चाहिँ हामी भइरहेको यो रिजनल संयन्त्रहरू जुन छ, रिजनल संयन्त्रलाई कसरी बलियो बनाउने होइन, क्षेत्रीय सङ्गठनलाई कसरी बलियो बनाउने, त्यसपछि हामी बिचको दौत्य सम्बन्धलाई कसरी बलियो बनाउने, भएका केही सवालहरू छन् त हामीसँग भएका सवालहरूलाई टेबलमा ल्याएर छलफल गर्ने वातावरण कसरी बनाउने, यस्तैतिर बढी छलफल भएको छ हाम्रो, र यो एकदम सकारात्मक छ।